हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। साताको दोस्रो कारोबारको दिन नेप्से 15.34 अङ्कले बढेर 2101.16 मा गएर बसेको छ र मार्केट आज अलिकति राम्रो अवस्थामा चाहिँ छ भनेर चाहिँ हामी भन्न सकिन्छ। सुरुको आवरमा मार्केट बिस्तारै घट्यो र 1 बजे पश्चात मार्केट कन्टिन्युअस बढेर आज 2100 भन्दा माथि बस्न सफल भएको छ। 179 वटा कम्पनी बढेको छ र अधिकांश हाइड्रो पावर कम्पनीहरुमा सर्किट लागेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस्तै आज धेरै घट्ने कम्पनीको रूपमा आज इएनएल पर्न सफल छ। यो कम्पनी ज्यादा घटेको छ र चावडा कम्पनी स्थिर छ र सब इन्डेक्सको कुरा गर्दाखेरि सबै इन्डेक्सहरु बढेको छ र कारोबारको कुरा गर्दाखेरि 3 अर्ब 58 करोड 69 लाख बराबरको कारोबार भएको छ र मार्केटलाई टेक्निकल चार्टबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ गरिहालौं। मार्केटमा आज बढेको छ। मार्केट त्यस्तो डराउन पर्ने स्थितिमा चाहिँ मार्केट छैन। हामी डराइहाल्न पर्ने स्थितिमा चाहिँ मार्केट चाहिँ छैन। तर हामीले कुनै डिसिजन चाहिँ लिनलाई चाहिँ अलिकति गाह्रो चाहिँ परिरहेको छ। हामीले भनिसकेका छौं मार्केट यसरी यो भन्दा माथि बस्यो भनी हामी मार्केटमा इन्ट्री हुने भनेर चाहिँ हामीले भनेका छौं र मार्केटले एउटा लो हाई सिरिजको चाहिँ ब्रेक गर्छ कि जस्तो चाहिँ देखिन्छ। यसरी हायर हाईबाट हायर लोबाट फेरि यसरी हायर हाई गराएर यसरी अब यो सिरिजलाई चाहिँ ब्रेक गर्नको लागि यहाँ चाहिँ केही क्यान्डलहरु अलि ठूला क्यान्डलहरु बन्नुपर्छ र मौद्रिक नीतिको समीक्षा चाहिँ सबै लगानीकर्ताले कुरेको जस्तो लाग्छ। हिजो जसलाई घाटा भएको थियो डाउन भएको थियो उहाँलाई चाहिँ आज के भएको छ, रिकभर भएको छ र मार्केटमा एउटा कुरा के भइराखेको छ भन्दाखेरि भोल्युम पनि ठिकै छ तर कारोबार रकम मार्केट बढेसँगै कारोबार रकम चाहिँ घटेको छ। यसले गर्दाखेरि बजारमा अलिकति सन्देह चाहिँ छाएको छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। मार्केट बढेसँगै कारोबार रकम पनि बढ्नु पर्थ्यो तर मार्केट बढेसँगै कारोबार रकम चाहिँ थोरै कम छ, जसले गर्दाखेरि मार्केटमा चाहिँ अलिकति पोजिटिभ माहौल चाहिँ तत्कालै आएको छैन भन्ने जस्तो मलाई लागिरहेको छ र हामीले मार्केटलाई वेट एन्ड वाचकै सिचुएसनमा बस्नुस्। अहिले अधिकांश हाइड्रो पावर कम्पनीहरु बढिरहेको छ। यसरी ब्रेक गरेर माथि जाने स्थिति भयो भने त्यतिखेर तपाईहरुले राख्नु भएको वाच लिस्टमा राख्नु भएको कम्पनीहरु किन्नु भयो भने राम्रो हुन्छ। अहिले तत्काललाई हामी मार्केट माथि चाहिँ बढेर जान्छ भनेर चाहिँ अनुमान गर्न चाहिँ सकिन्छ र वर्स कन्डिसनमा चाहिँ के हुन सक्छ, मार्केट यसरी फेरि यसलाई टच गरेर यसरी चाहिँ आउन सक्ने सम्भावना पनि ज्यादा छ। मार्केट बढ्न खोजिरहेको छ तर बिस्तारै बढेको छ र बिस्तारै बढ्नु पनि एकदमै राम्रो कुरो र मार्केटमा आशा गरौँ यहाँबाट माथि चाहिँ बसोस् मार्केट र सबैलाई नाफा होस् भन्ने हाम्रो कामना छ। र आज मार्केटलाई केही इन्डिकेटरहरु लगाएर हेरौँ मार्केटको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा इन्डिकेटर लगाएर हेरेपछि थाहा हुन्छ। इन्डिकेटरमा सुरुमा हामी आरएसआई लगाम। आरएसआई लगाउँदाखेरि आरएसआईले के जनाएको छ भन्दाखेरि अलिकति माथितर्फ चाहिँ बढेको छ। यसले चाहिँ बुलिश जोन तर्फै जान खोजेको छ। 50 लाई चाहिँ यसले लगभग 50 लाई चाहिँ सपोर्ट लिएको हो कि भनेर चाहिँ हामीले बुझ्न सकिन्छ र यसमा डाइभर्जेन्स पनि देखिएको छ। यसरी एउटा डाइभर्जेन्स देखिएको छ र माथितिर लाग्दै छ। यसले पोजिटिभ सिग्नलै गरेको छ। यहाँ म्याक्डी हेर्दाखेरि म्याक्डीमा स्टिल सेलिङ सिग्नलै देखाएको छ। यसमा सेलरहरु चाहिँ एक्टिभ छ भन्ने कुरा चाहिँ देखाएको छ। यसमा अहिले स्टिल बाइ सिग्नल चाहिँ आइसकेको छैन। त्यस्तै बोलिङ्गर ब्यान्ड हेर्दाखेरि बोलिङ्गर ब्यान्ड पनि सानो भएको छ र मिडल ब्यान्ड भन्दा मुनि चाहिँ छ क्यान्डल। यो भन्दा माथि बसेर मार्केटले राम्रो माहौल लियो भने त्यतिखेर चाहिँ हामी चाहिँ एक्टिभली पार्टिसिपेट हुनुपर्छ जस्तो लाग्छ। अहिले तत्कालै जानु चाहिँ उचित हुन्न जस्तो लाग्छ र मार्केट चाहिँ ठिकै छ। मार्केटमा त्यस्तो नराम्रो चाहिँ छैन। अब केही कम्पनीहरुलाई हेरिहालौं। हामीले चर्चामा रहेको दोर्दी कम्पनी चाहिँ अलिकति माथि गएको छ। यसरी यो ब्यान्ड पनि फुकिराखेको छ र माथि जाँदाखेरि अब अरु सँगसँगै अब तपाईहरुसँग छ भने होल्डै गर्नुस् र अरु
जब यसमा चाहिँ जब सप्लाई आउँछ त्यतिखेर चाहिँ तपाईँले चाहिँ कन्जुस नगरिकन यसलाई बेचेर यो स्टकबाट चाहिँ बाहिर निक्लिनुपर्छ जस्तो लाग्छ। हाइड्रो पावर सेक्टरहरू अलिकति ज्यादा बढिसकेको छ, यी स्टकहरू बढिसकेको छ। माथि टुप्पामा गएर किन्ने काम चाहिँ नगर्नुहोला, त्यो गर्दाखेरि फस्ने चान्स चाहिँ ज्यादा हुन्छ। बरु मार्केटमा हेरेर बस्नुहोस्, अलिकति दूरी चाहिँ बनाएर बस्नुहोस्। मार्केट चाहिँ बढिसकेको छ होइन, अलिकति केही राम्रा कम्पनीहरूमा चाहिँ इन्ट्री भयो भने ठिक छ, नत्र भने टुप्पोमा गएर चाहिँ किन्ने काम नगर्नुहोस्। जब मार्केट माथि जान खोजिराखेको छ यस्तो बेलामा टुप्पोमा गएर किनियो र प्यानिक भयो भने अलिकति गाह्रो पर्न सक्छ। बरु वेट गर्नुहोस्, मार्केट बढ्ने कन्फर्म भयो भने त्यस पश्चात हामी लगानी गऱ्यो भने राम्रो हुन्छ। अब यो रियल बढ्न पनि मानेको छैन, घट्न पनि मानेको छैन। अब स्टिल हामी यसलाई हेर्ने भन्दा अरू विकल्प छैन, यसलाई पनि हेरेरै बस्नुहोस्। त्यस्तै सोनाको कुरा गरौँ, सोना पनि तल छ। सोनाको अलिकति रिपोर्ट नराम्रो आए तापनि अहिले स्टिल हामी यसलाई किन्न सकिन्न। अब यो डाउन ट्रेन्डमै छ, अब यसमा बाई सिग्नल आएको छैन, त्यो भएर यसमा कुर्नु नै पर्छ। त्यस्तै शिवम हेरौँ, शिवम सिमेन्ट हेर्दाखेरि शिवम सिमेन्ट पनि 500 भन्दा माथि चाहिँ बसेको छ, 500 को आसपासमै तलमाथि गरेर बसिरहेको छ। यो एकदमै राम्रो हो। जब यहाँ बाई सिग्नल आउँछ त्यतिखेर चाहिँ यो स्टक किन्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले स्टिल वेटै गर्नुहोस्। त्यस्तै जिसिआइएल घोराई सिमेन्टलाई हेरौँ, जिसिआइएल अब यहाँबाट बुलिस यहाँ चाहिँ क्रस ओभर भयो भने यहाँबाट माथितर्फ जान लाग्यो भने चाहिँ यसमा इन्ट्री हुँदाखेरि खासै फरक पर्दैन होला। र माहौल यहाँबाट माथि आयो भने अब भोलिको मार्केटले यसलाई ब्रेक गरेर माथि गयो भने सर्ट टर्मको लागि यो स्टकहरू चाहिँ किन्न पनि सकिन्छ होला। तपाईँहरूले विचार गर्नुहोला, यी स्टकहरू चाहिँ एकदमै राम्रो भयो भने किन्न सकिन्छ। त्यस्तै विभिन्न जलविद्युत कम्पनीहरू माथि गएको छ र माथि गएर यसरी घट्दाखेरि तल्लो लेभलबाट माथि पुग्दाखेरि माथि नयाँ लगानीकर्ता फस्न सक्छ। त्यो भएर अलिकति एकदमै सावधान चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै निका छ, निका पनि दिन प्रतिदिन घटिरहेको छ। यसरी लोअर ब्यान्ड भन्दा पनि तल आइदिएको छ। यी स्टकहरूलाई हेर्नु होला, अहिले तत्कालै नकिन्नु होला। यसमा कुनै पनि बाई सिग्नल आएको छैन। तपाईँहरूले सुपर 10 पनि लगाएर हेर्न सक्नुहुन्छ। सुपर 10 लगाएर हेर्दा पनि यो डाउन ट्रेन्डमा छ। अब यो डाउन ट्रेन्डमा भएको स्टकलाई चाहिँ अहिले तत्कालै चाहिँ किन्नु चाहिँ हुँदैन जस्तो लाग्छ। नबिलको कुरा गरौँ, नबिलमा अलिकति गिरावट आइरहेको छ। अलिकति सेल सिग्नल लामो समयदेखि सेल सिग्नल आइरहेको छ। यी स्टकहरूलाई हेर्नु होला, मात्र अहिले तत्कालै नकिन्नु होला। यो स्टकहरू चाहिँ अहिले किन्यो भने चाहिँ अझै तल घट्ने सम्भावना चाहिँ ज्यादा हुनसक्छ। त्यस्तै माइक्रो फाइनेन्समा उछाल आउन सक्छ भनेर भन्दै पनि अब हामीले मौद्रिक नीतिको समीक्षालाई हेरौँ, त्यस पश्चात के हुन्छ। यसमा पनि सेल सिग्नलै छ स्टिल। अब यसमा वेटै गर्नुहोस् लगानी गर्नको लागि। अहिले धेरै मान्छेहरू चाहिँ वेटै गरिराखेका छन्, तसर्थ तपाईँ पनि वेटै गर्नुहोस्। मान्छे बजार हरियो भए तापनि मान्छेले किन्न चाहिँ आँट गरिराखेको छैन। के हुने हो कसलाई के थाहा भने जस्तै हामीले सोचेभन्दा विपरीत चलिदिइरहेको छ। जब किनिन्छ नि बढ्नुपर्ने ठाउँमा घटिरहेको छ। त्यो भएर हाम्रो सोचाइ विपरीत चलिरहेको हुँदाखेरि यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि मार्केट बढ्न खोज्छ, तर हामीले सोचेभन्दा फरक तरिकाले बढ्दिन्छ। र यो हुनु भनेको चाहिँ के हो भन्दाखेरि एउटा बुलको पनि स्टार्टिङ हुनसक्छ। यस्तो बेलामा मार्केट बढेर जानको लागि लामो समयमा पिरियडपछि यस्तो आउनु भनेको पनि राम्रै हो। तर हामीले जब डिसिजन लिन खोज्छौँ नि त्यतिखेर मार्केटले चाहिँ विपरीत गइदिन सक्छ। र अनि जब हामी एउटा डिसिजन लिन्छौँ त्यसपछि फेरि मार्केटले त्यसको विपरीतै रियाक्ट गरिदिन्छ। भन्न खोज्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामीले अहिले डाउन ट्रेन्ड भनेर भनिराखेका छौँ, तर मार्केट बिस्तारै बढ्न कोसिस गरिराखेको छ। यो भनेको बुल फेजमा चाहिँ यस्तै प्रक्रियाहरू चाहिँ चल्न सक्छ। जब मार्केट अब केही दिनमा चाहिँ मार्केट वात्तै माथि गइदियो नि ला बर्बाद भनेर चाहिँ आत्तिनु हुँदैन। जब मार्केट बुलिसमा जान्छ त्यतिखेर चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ कमाउन सकिन्छ। जब कन्फर्म भएर मार्केटमा हामी ट्रेड गरिन्छ नि त्यसपछि चाहिँ हामीलाई चाहिँ ट्रेड गर्न पनि मजा आउँछ। सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। बुझेर जानेर मात्र लगानी गर्नुपर्छ र अध्ययनशील हुनुपर्छ भन्ने चाहिँ मेरो विचार छ। र
तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यो च्यानलमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।